मच्छीको ठाउँ मच्छीको यहाँको एकदमै भाइरल मच्छी अरे त्यो पर अब यो एरियामा आउनु सक्दैन कस्तो मासु खान मन लाग्छ भनेदेखि जहिले सिक्ला नानाहरूको गाडी यो चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय काली होटल भन्नु भएन यही साइड गरी यहाँ पसलमा काम छ चाहिँ बुद्ध चोक है हेर्नुहोस् त चिन्डो रत्न चोक घुम्न लाग्यो है यो चाहिँ हो रत्न चोक अब आउन लाग्यो जुन चाँदनीको आत्मरञ्जन क्याफे राम यो पारा मान्छे तल लडिरहेको रहेछ रत्न चोकदेखि थोरै मात्र अगाडि बढे पछाडि जुन चाँदनीको क्याफे छ आत्मरञ्जन कति भिड हुन्छ भने जहिलेसुकै भिड हुन्छ है यहाँ चाहिँ जहिलेसुकै मान्छे घुमाइ गर्नु जहिलेसुकै मान्छे यत्तिकै झन् भोलि त न्यु इयर त्यस्तै हुने भइहाल्यो बिचको बाचोक अब रेलवे लाग्यो है भोलि चाहिँ न्यु इयर 2083 सालको 1 गते नयाँ वर्ष है तपाईँहरू सबैजनाले चाहिँ नयाँ वर्षको शुभकामना मेरो चाहिँ आज एकदमै धेरै भिड भएको कारणले गर्दाखेरि सधैँभन्दा अलिकति ढिलोसम्म चाहिँ मैले काम गरेँ 8 बजीसम्म चाहिँ काम 8 झन्डै लगभग 8:30 भयो है क्लोजिङ गर्दाखेरि अनि भर्खरै मात्र फर्किँदैछु अनि भोलि चाहिँ मेरो स्टोर ओपन नै हुन्छ न्यु इयरको दिन अनि त्यस पछाडि पर्सिदेखि चाहिँ म फेरि भोजपुर जाँदैछु 2 गते वैशाख 2 गते गएर 6 गतेसम्ममा चाहिँ आइपुग्छु अनि 7 गतेदेखि मात्र स्टोर ओपन गर्छु है हेर्नुहोस् त अब रेलवे आइपुग्नै लाग्यो धेरै बेर छैन आजको दोस्रो दिनको भ्लग चाहिँ मैले आज दिउँसो अलिकति बिजी भएको कारणले गर्दाखेरि बनाउन भ्याइनँ सो अहिले घर जाने टाइममा मैले बोल्दै बनाउँदै हिँड्दैछु कि म चाहिँ एडिट गर्न पनि भ्याउँदिनँ गाइज सो म चाहिँ जति गरेँ मैले ड्याङ पोस्ट गरिदिन्छु है बिना कुनै छाँटकाट ल अब म चाहिँ रेलवे आइपुग्न लागेँ यहाँ चाहिँ केक प्यालेस अरे केक प्यालेस हामी चाहिँ रेलवे आइपुग्यौँ रेलवे आइपुगे पछाडि चाहिँ यहाँनिर छ कि पूर्ण राईले खाने खाजा गरे फेमस रहेछ यहाँको चाहिँ मिठो हुन्छ मैले पनि दुईचोटि चाहिँ गएर खाएको छु जानुहुन्छ है जानुहोस् न रेलवे चोक चाहिँ आइपुग्यो अब म चाहिँ अलिक थोरै मात्र तलसम्म जान्छु मेरो चाहिँ स्कुटीको लाइसेन्स झिकेको छैन अझैसम्म अलिकति पछाडि मात्र झिक्छु त्यतिन्जेल चाहिँ अहिले म सफारी चढ्दैछु है
सफारी पनि हाम्रो दिदीले चलाइराख्नु भएको रहेछ छोरा साइडमा बसेर हेर्नुहोस् त ल गऱ्यो भने त केटीहरूले पनि हुँदो रहेछ नि